नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल रविवार। दर्शकबिन नमस्कार, तपाईँ हेरिरहनु भएको छ नेपाल रविवार। समय र खबर कार्यक्रमको नाम हो जीवनका रङहरू। उपस्थित छु म जीवन बानिया। दर्शकबिन, तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो। तपाईँले यदि बाटोमा अचेत अवस्थामा रहेको जनावरलाई देख्नुभयो भने के गर्नुहुन्छ? सायद एकछिन तपाईँ टोलाउनुहुन्छ, त्यसपछि मैले सोधेको क्वेसनको एन्सर तपाईँसँग सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ। काठमाडौँ अति नै व्यस्त सहर। मानिसलाई सामान्यतया सोध्ने हो भने यो बाटो कहाँ जान्छ, उनीहरूसँग बाटो बताउने टाइम पनि हुँदैन कोही कोही व्यक्तिहरूसँग। तर यो ठाउँमा केही यस्तो मनकारी व्यक्तिहरू पनि हुनुहुन्छ जुन कि बाटोमा अचेत अवस्थामा रहेको कुकुर लगायत विभिन्न जनावरहरूलाई उपचार गर्ने त्योसम्म गरिरहनु भएको छ। दर्शकबिन, यति बेला म छु भैँसीपाटी ललितपुरमा, नामले नै काफी हुन्छ। यति बेला म छु स्नेहास केयरमा र आजको कार्यक्रममा मैले कुरा गर्नेछु यसै संस्थाका संस्थापक स्नेहा श्रेष्ठसँग। दिदी नमस्ते, कार्यक्रममा स्वागत छ तपाईँलाई। के गरिरहनु भएको छ? अहिले भर्खरै चाहिँ अब यो एउटा बाछो चाहिँ अलिक बिरामी छ कि, बिरामी भन्दा पनि अलिक प्यारालाइज जस्तो चाहिँ हिँड्न सक्दैन। यो लिटरली प्यारालाइज चाहिँ होइन, हजुर, एक किसिमको रोग लागेको छ यसलाई, जसको कारणले चाहिँ उठ्नु सक्दैन। अनि भर्खरै उसलाई दाना खुवाएर चाहिँ, अनि यो बिरामी भएकोले चाहिँ अनि अलिक उसँगै बसिरहेको छु म। कार्यक्रमको नाम हो जीवनका रङहरू। मैले तपाईँलाई सोध्छु, जीवनलाई कसरी लिनुहुन्छ? तपाईँलाई जीवन खासमा कस्तो लाग्छ? जीवनको परिभाषा दिनुपर्दाखेरि भाइ, अब आजभन्दा 4 वर्ष अगाडि होइन, जुन जीवन जुन म बाँच्थेँ, जुन म बाँचिरहेको थिएँ, म सायद आफ्नो लागि मात्रै बाँचिरहेको थिएँ होइन, अनि अहिले चाहिँ अब यी जनावरहरूको लागि बाँचिरहेको छु म। र त्यो भन्दाखेरि पनि अहिले चाहिँ म एकदम सेटिस्फाई छु क्या, म सन्तुष्ट छु क्या म। अब घर गएर म बिस्तारामा खानसाना खाएर जब बिस्तारामा पल्टिने बित्तिकै मलाई केही सोच विचार पनि आउँदैन, म एकदम थाकेको हुन्छु होइन, म निदाउँछु भनेपछि केही पनि त्यस्तो केही छैन मेरो मनमा के। अनि ह्याप्पी छु म, खुसी छु होइन, मेन कुरा भनेको चाहिँ आत्मसन्तुष्टि हो होइन, अनि त्यही हो, खुसी छु म। तपाईँको सम्बन्ध 150 जति कुकुरहरूसँग, त्यसै गरी करिब 12-13 गाईहरूसँग कसरी जोडियो? अब भन्नु पर्दाखेरि अब आजभन्दा 4 वर्ष अगाडिसम्म चाहिँ म जनावर दुःख दिने मान्छे पनि थिइनँ होइन, तर म जनावर माया गर्ने मान्छे पनि थिइनँ कि। म जनावर त्यस्तो माया गर्ने एकदम जनावरप्रति इन्ट्रेस्ट, बाटोमा केही कुकुरहरू देखेँ भने खानेकुरा दिने त्यस्तो केही सोच नै थिएन मेरो। अझ त्यो भन्दाखेरि पनि अब बाटोमा गएर घर अगाडि कुनै कुकुर बस्यो भने आएर बस्यो भने त्यो कुकुरबाट विभिन्न किसिमको रोग लाग्छ होइन, सानोदेखि जे सिक्यो त्यही त गर्ने हो नि हामीले होइन, किनभने हामीले पढ्ने बेलामा कहिले पनि स्कुलमा पढ्ने बेलामा हामीले जनावरलाई माया गर्नुपर्छ भनेर त कहिले पनि पढेनौँ नि त होइन। अनि त्यो कारणले गर्दाखेरि जनावरमा त्यति इन्ट्रेस्टै थिएन मलाई, अनि घर अगाडि आएर कुकुर बस्यो भने पनि कुकुरलाई लखटेर हटाएर अनि तातो पानीले सफा गर्नुपर्थ्यो क्या त्यो फ्लोर, अनि सफा गर्नुपर्थ्यो भने चाहिँ म त्यस्तो खालको मान्छे थिएँ होइन। अनि त्यसपछि तर म दुःख दिने, कुट्ने, पिट्ने त्यस्तो पनि गर्दिनँ थिएँ, मन पनि त्यस्तो कुकुरलाई एकदम माया गर्ने, कुनै पनि जनावरलाई माया गर्ने त्यस्तो पनि थिइनँ, तर म दुःख दिने पनि थिइनँ होइन। अनि के भयो भन्दाखेरि अब मेरो हस्बेन्डलाई चाहिँ कुकुर पाल्न एकदमै इच्छा, अनि त्यसपछि हस्बेन्डले एकदमै फोर्स गरिसकेपछि लगभग 1 वर्षपछि चाहिँ मैले हुन्छ म कुकुर लिएर आउनु भनेर भने, अनि कुकुर एउटाको लागि पर्मिसन दियो, त्यो पनि बाटोको कुकुर होइन, किनेर कुनै महँगो कुकुर के, अलि राम्रो क्लिन होइन। अनि त्यसपछि एउटा कुकुरको लागि पर्मिसन दिएको थियो मेरो हस्बेन्डले, 2 कुकुर लिएर आउनुभयो। अनि अब कुकुर माया नगर्ने मान्छे, कुनै कुरामा हामीलाई इन्ट्रेस्ट छैन, मन पर्दैन भने त्यसलाई हामी त्यति वास्ता पनि गर्दैनौँ नि त। अनि त्यो कारणले गर्दाखेरि मैले त्यो कुकुरलाई चाहिँ गाडी राख्ने ठाउँमा ग्यारेजमा नै राखिदिएँ कि, तर म खाना चाहिँ दिन्थेँ, मलाई यो पनि थाहा थिएन त्यो पपीहरूलाई 4-5 खाना दिनुपर्छ भनेर। एकाएक तपाईँ कसरी परिवर्तन हुनुभयो?
त्यही त म भन्दैछु तपाईँलाई। अनि त्यसपछि त्यही ल्याएको कुकुरमध्ये एउटा कुकुर चाहिँ मऱ्यो 15 दिनपछि। अनि एउटा कुकुर मरिसकेपछि चाहिँ मलाई एकदमै गिल्टी फिल भयो कि। अनि गिल्टी फिल भएर चाहिँ अनि अब ला मेरो यो कुकुर चाहिँ मैले गरेर मरेको भनेर मैले आफूलाई ब्लेम गरेँ। र त्यतिखेरसम्म पनि म जनावर त्यस्तो माया गर्ने भइसकेको थिइनँ। अनि फेरि अर्को एउटा कुकुर लिएर आयौँ हामीले त्यो एउटा कुकुरलाई साथी गराउनको लागि होइन। अनि त्यसपछि त्यो कुकुरसँग चाहिँ मैले म्याक्सिमम् टाइम स्पेन्ड गर्न थालेँ। एकदमै उसलाई वाकमा लाने, उसलाई खाना खुवाउने, दिसा पिसाब सफा गरिदिने सबै गर्न थाल्यो। म सधैँ अफिसबाट आउँथ्यो, ऊ मलाई गेटमा लिन आउँथ्यो, अनि त्यसपछि घरभित्र लिएर जान्थ्यो। यही तरिकाले 8 महिना जस्तो बितिसकेको थियो। अनि म जस्तै कुकुर माया नगर्ने मेरो छिमेकीहरू हुनुहुन्थ्यो होइन। अनि छिमेकीसँग कुकुरको लागि जहिले पनि झगडा हुन्थ्यो, तपाईँको कुकुर भुकेर डिस्टर्ब हुन्छ यताउता भनेर होइन। अब हामी मान्छे बोल्छौँ कुकुर भुक्छ, उसको भाषा हो नि त त्यो त। अनि त्यसपछि एक दिन चाहिँ म अफिसबाट आउँदाखेरि कुकुर गेटमा मलाई लिन आएन, किन लिन आएन भनेर म भित्र छिर्दाखेरि चाहिँ ऊ ब्लडमा लतपतिएको थियो एकदमै होइन। उसले भमिट गरेर उसले आफूलाई बचाउने कोसिस गरेछ। अनि मैले उसलाई अस्पताल पुऱ्याएँ, उसलाई पोइजन हालिदिएको रहेछ। अब त्यही मलाई मन झगडा हुने कुनै छिमेकीमध्ये कसै एकजनाले हालिदिनु भयो होला होइन। अनि त्यसपछि अनि उसलाई बचाउन सकेन, ऊ मऱ्यो। अनि ऊ मरिसकेपछि चाहिँ त्यही कुकुरले नै मलाई इन्सपायर गरेको। अहिले जति स्नेहाज केयर छ, अहिले यो गाईको सेल्टर छुट्टै छ, मैले अहिलेसम्म 10,000 बेसी कुकुरहरूलाई हेल्प गरिसकेको छु। यो मलाई एकदमै इन्सपायर गरेको चाहिँ मेरो त्यो कुकुरले नै हो, उसैले गरेर हो। अनि त्यसपछि चाहिँ मैले के सोचेँ भन्दाखेरि बाटोको कुकुरलाई पनि मैले माया गर्नुपर्छ, बाटोको कुकुरलाई त गएर मैले कहिले पनि हेरेको पनि छुइनँ, खाना पनि दिएको छुइनँ भनेर चाहिँ मैले बिस्किट फिडिङबाट स्टार्ट गरेको। खासमा चाहिँ घरबाट बाहिर निस्केर मैले जब फिडिङबाट स्टार्ट गरेँ, मैले स्टार्ट गरिसकेपछि मैले धेरै बिरामी कुकुरहरू देख्न थालेँ। त्यसपछि चाहिँ मैले कुकुरलाई हेल्प गर्न थालेँ। अनि म आफ्नै गाडीमा प्राइभेट गाडीमा लगेर ट्रिटमेन्ट गर्न जान्थेँ होइन। अनि मैले एक्लैले नै 1 महिनामा 50-60 कुकुरलाई हेल्प गर्थेँ। अनि मैले के सोचेँ भन्दाखेरि मैले यदि टिम बनाएँ भने मैले अहिले एक्लैले यतिवटालाई सक्छु गर्छु भने मैले एउटा टिम बनाएँ भने त म त अझै धेरै जनावरलाई हेल्प गर्न सक्छु भनेर चाहिँ अनि त्यसपछि मैले स्नेहाज केयर यो जग्गा पनि मेरो लिजमा नै हो, मेरो आफ्नो होइन होइन। अनि त्यसपछि अनि पुरै कन्स्ट्रक्सन गरेर अनि त्यसपछि सेल्टर बनाएँ। अब अहिले अहिलेसम्ममा हामीले अब मोर देन 10,000 डगहरूलाई मात्रै हेल्प गरिसकेछौँ होइन। अनि त्यही सँगसँगै चराचुरुङ्गी पनि लिएर आइरहेको हुन्छ मान्छेहरूले। अनि अब गाई त यहीँ देखिहाल्नुभयो, बाछाहरू सबै होइन, बाछा बाछीहरू। अनि र सेल्टरमा अहिले पनि 150 जति कुकुर छ। अनि यहाँ टोटल 10 बाछा बाछी अनि गाई छ कि मान्छेले एबन्डन गरेको। त्यो ल्याउनु चाहिँ रेस्क्यु चाहिँ धेरै गऱ्यौँ तर कतिलाई बचाउनै सकेनौँ कि हामीले। त्यसरी चाहिँ स्नेहाज केयर चाहिँ स्थापना भयो भनौँ न। अब एउटा कुकुरको कारणले गर्दाखेरि मेरै कुकुरले गरेर चाहिँ मैले स्नेहाज केयर चाहिँ खोलेको। त्यसरी तपाईँ अगाडि बढ्नुभयो, एउटा कुकुरले जे होस् तपाईँको सोचाइलाई परिवर्तन गरिदिइसकेको छ। कहिलेकाहीँ तपाईँलाई खिन्न लाग्छ कि लाग्दैन? योभन्दा अगाडि पनि मैले जानकारी पनि पाएको थिएँ तपाईँ अहोरात्र बिरामी भएका कुकुर अनि त्यसै गरी गाईहरूलाई तपाईँले स्याहार सुसार गरेर माया गरेर उनीहरूलाई निको बनाइरहनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ टाइम? अब मेरो आफ्नै बिजनेसहरू पनि छ होइन। अब मैले मेरो आफ्नै बिजनेस हेरेन भने फेरि मैले सेल्टर नै बन्द गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि अलमोस्ट मैले आफैले सपोर्ट गरिरहेको छु सेल्टरलाई होइन। अनि अब टाइम म्यानेज भन्दाखेरि पनि मान्छेको मेन इन्ट्रेस्टको विषय हुँदो रहेछ क्या। अनि कुनै कुरामा इन्ट्रेस्ट छ भने त्यसलाई मान्छेले दिल ज्यान लगाएर नै गर्छ होइन। अनि मेरो लागि चाहिँ प्यासन हो क्या, मलाई चाहिँ यहाँ आउनु मनपर्छ। बरु म कहीँ गइनँ भने, एक दिन अफिस गएन भने मलाई केही त्यस्तो फिल हुँदैन, तर मलाई यदि एक दिन सेल्टरमा आएन भने चाहिँ आज के भयो, मेरो के छुट्यो, त्यस्तो फिल हुन्छ क्या। अनि मलाई मन पनि पर्छ यिनीहरू एनिमलहरूसँग टाइम स्पेन्ड गर्नको लागि, किन भन्दाखेरि म आउँदाखेरि यिनीहरू खुसी हुन्छ होइन। सेल्टरभित्र छिर्ने बित्तिकै, कुकुर सेल्टरभित्र छिर्ने बित्तिकै पुच्छर हल्लाएर उनीहरूले मलाई वेलकम गर्छ, आनन्द लाग्छ क्या। अनि टाइम चाहिँ म्यानेजको कुरा चाहिँ कसरी भन्दाखेरि, अब मेरो टुर बिजनेस छ, मेरो मैले फार्मिङ पनि गरिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि टुर बिजनेसमा चाहिँ म्याक्सिमम् टाइम अब सिजनमा दिनुपर्ने हुन्छ, त्यतिखेर चाहिँ म एकदम कमाउँछु सेल्टरमा होइन। अनि अब अहिले चाहिँ अब अफ सिजन हो, अनि विदेशीहरू नआउने सिजन भएको कारणले गर्दाखेरि चाहिँ अब अफिस बन्द छ कि मेरो, अफिस ठमेलमा छ। अनि त्यही भएर म्याक्सिमम् टाइम म यहीँ हुन्छु, अनि सेल्टर छेउमै फार्मिङ पनि गरेर त्यही भएर म्याक्सिमम् टाइम चाहिँ अहिले यहीँ हुन्छु। तर त्यही हो, टाइम म्यानेज गर्न चाहिँ गाह्रो छ, त्यही पनि अब आफूलाई मन लागेको चिज जसरी पनि मान्छेले म्यानेज गर्छ। अहिले पनि बाहिर हेर्ने हो भने विभिन्न फुटपाथमा कुकुरहरू छटपटाइरहेका हुन्छन्, सुतिरहेका हुन्छन्, त्यसको लागि
कुनै नीति छैन केही छैन 150 भाग्यमानी कुकुरहरू हुन् यो ठाउँमा बसिरहेका छन् तर देशका विभिन्न ठाउँहरूमा अझै पनि असुरक्षित छन् कुकुरहरू व्यवस्थापन गर्ने त्यस्तो कुनै लक्ष्य छ अब अहिले चाहिँ स्नेहाजीले चाहिँ अब भनिहालिन् 150 कुकुर त सेल्टरमा मात्र छ तर एभ्री डे हामीले 10-12 कुकुरलाई बाहिर गएर हेल्प गरिरहेकै हुन्छौँ होइन अब सबै कुकुरलाई काठ मन त छ नि मलाई पनि मेरो पनि टुडीखेल जस्तो जग्गा होस् त्यहाँ ठुलो कम्पाउन्ड घेरेर सबै कुकुर ल्याएर राखौँ बिहान बेलुका भए पनि खान दिउँ पेट भरि जस्तो आउँछ मनमा के तर म अफोर्ड गर्न सक्दिनँ नि त अनि त्यही भएर चाहिँ अब बिरामी कुकुरहरूलाई चाहिँ अब सबै कुकुर सेल्टरमा ल्यायो भने त एक महिनामै फुल हुन्छ सेल्टर त्यसपछि मैले निडी डगलाई ल्याउन पाउँदिनँ होइन सरकारको सहयोग पनि भएको चाहिँ पाइँदैन के भन्नुहुन्छ अब सरकारले सहयोग गर्ने भनेको अब हेर्नु सरकारले वेलफेयरमा चाहिँ सहयोग गर्दैन नै होइन अहिलेसम्म गरेको पनि छैन सरकारले सहयोग गर्ने भनेको चाहिँ त्यही हो जनावर वृद्धि भनौँ फार्मिङमा चाहिँ भनौँ न लाइफ स्टकमा चाहिँ अब कुखुरा पालन गर बाख्रा पालन गर गाई पालन गर भनेर चाहिँ पैसा दिइरहेको हुन्छ होइन तर अब त्यो बाटोमा छोड्ने बाछाहरू आउँछ बाटोमा अनि दुध दिन नसक्ने भएपछि गाई बाटोमा आउँछ होइन तिनीहरूको लागि चाहिँ केही पनि व्यवस्थापन गरेको छैन वेलफेयरको लागि चाहिँ सरकारले त्यस्तो केही गरेको छैन क्या अब अहिले वेलफेयरमा काम गर्ने संस्थाहरू पनि हातमा मान्छेको लागि काम गर्नेहरू म्याग 100 बेसी होला होइन तर अब जनावरको लागि काम गर्ने 8-10 बेसी छैन हातमा गर्न सकिन्छ कि अनि सबैजना फेरि काठमाडौँमै बेस्ट छ र धेरै जसोले काम गर्ने भनेको फेरि कुकुरमा नै हो तर अब हामीले चाहिँ स्नेहाजकेयरले चाहिँ के भन्दाखेरि अब म एउटा भनौँ न म एउटा भिगन पनि भएको कारणले गर्दाखेरि चाहिँ म फार्म एनिमलमा पनि लागिरहेको छु म मासु त्यस्तो खान्थेँ होइन अनि अहिले अलमोस्ट 3 भइसक्यो म माछा मासु दुध दही डेरी प्रोडक्ट पनि केही पनि युज गर्दिनँ त्यसको मतलब मैले कसैलाई फोर्सफुल्ली नगर भन्नु खोजेँ होइन तर के लाग्छ भन्दाखेरि हाम्रै कारणले गर्दा नै यो बाछाहरू हामीले दुध खान छोड्यो भने यो बाछाहरू बाटोमा आउँदैन थियो जस्तो लाग्छ कि मलाई चाहिँ अनि त्यही भएर चाहिँ अनि अब सरकारको तर्फबाट चाहिँ कुनै पनि सपोर्ट छैन अहिलेसम्म चाहिँ होइन अनि अब सरकारलाई घचघच्याउने काम चाहिँ भइरहेको छ जस्तै अब कस्तो भन्दाखेरि अब राग जस्तै अब पशु ढुवानी गर्दाखेरि अब तपाईँहरूलाई थाहा छँदैछ नाकमा पुच्छरमा बाँधेर कहाँदेखि लिएर आउँछ मैले आफैले ट्राभल गर्छु एउटा डकुमेन्ट्री पनि बनाएको थिएँ मैले होइन हो अनि अब त्यो त्यसको लागि त्यो जब कि अलरेडी 2056 बनेको मापदण्ड होइन अहिले आज 11-12 भइसक्दाखेरि पनि अहिलेसम्म पनि इम्प्लिमेन्ट गराउन सकेको छैन हाम्रो सरकारले होइन हामीले चाहेको चाहिँ के हो भन्दाखेरि जनावर माया गर्नेहरूले चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ होइन मासु नखाऊ कसैलाई भनेको छैन तर यहाँसम्म त्यो काट्ने चिजलाई यहाँनिर ल्याएर त्यो भैँसीहरू पाल्न ल्याउने त होइन त काट्न ल्याउने हो नि त अनि काट्न ल्याउने चिजलाई 22-23 दुःख दिएर नाकमा बाँधेर पुच्छर बाँधेर रगत चुहाउँदै कुट्दै पिट्दै कुट्ने मान्छे मात्रै 2 चरुवा राखेको हुन्छ होइन अनि कमसेकम वेलफेयरतिर ध्यान दिनुहोस् भनेर चाहिँ सरकारलाई घचघच्याउने काम चाहिँ भइरहेछ होइन हामीले सरकारले हामीलाई सपोर्ट भन्दाखेरि पनि कमसेकम यी जनावरहरूलाई चाहिँ क्रुएल्टी नहोस् यिनीहरूलाई क्रूरतापूर्वक मान्छेले कहिले खुकुरी हानिदिएको छ अब यहाँ कतिवटाको त पुच्छरै छैन होइन अनि यहाँ काटिदिएको गाई तिहारको दिन एउटा गाई एउटा बाछो रेस्क्यु गरेर लिएर आयो बाटोमा खुवाउनलाई पठाएको हामीले एभ्री स्याटरडे फिटिङ गर्थ्यौँ कि अनि गाई तिहारको दिन पनि खुवाउनुपर्छ भनेर खुवाउनु पठाएको पुच्छर काटिदिएको रहेछ अब हामी नेपालीहरू राष्ट्रिय जनावर भनेर भन्छौँ गाईलाई होइन अनि अब तिहारको दिन पुच्छर काटिदिन्छ भने चाहिँ कतिसम्मको क्रुएल्टी हुन्छ ल भन्नुहोस् त अनि त्यही भएर चाहिँ अनि हामीले सरकारलाई भनेको तपाईँहरूले वेलफेयरमा सपोर्ट नगरे पनि वेलफेयरमा तपाईँहरूले केही बजेट नछुट्याए पनि कमसेकम यो क्रुरता चाहिँ बन्द गराउनको लागि चाहिँ स्ट्रिक्ट ल होइन अनि स्ट्रिक्ट ल बनाइदियो भने चाहिँ कमसेकम यो क्रूरता चाहिँ हुँदैन थियो जस्तो लाग्छ कि मलाई अनि हाम्रो चाहिँ घचघचाउने काम भइरहेछ कि अब हेरौँ कहिलेसम्ममा सक्सेस अबका दिनहरूमा तपाईँहरूको अर्थात् तपाईँको संस्थाको प्लान चाहिँ के छ अब मेरो संस्थाको प्लान भनेको चाहिँ त्यही हो मैले संस्था नै बन्द गर्नुपरोस् भन्ने चाहिँ मेरो प्लान हो अब संस्था नै नहोस् त सबैजनाले जनावर माया गर्न थालौँ होइन सबैजनाले जनावर माया गर्न हामी नेपालीहरू सबैजनाले जनावर माया गर्न थाल्यो भने यो संस्थाको आवश्यकतै पर्दैन क्या कुनै पनि एउटा कम्युनिटीमा भएको कुकुरलाई त्यहीँको 4-5 मान्छेहरूले खुवाउने बिरामी भयो भने आफैले उपचार गर्ने थाल्यो भने त स्न्याच गरेर त्यहाँ पुग्नु पर्दै पर्दैन नि होइन र होइन आफैमा जनावर प्रेमी मान्छे भयो भने आफ्नो मान्छेले बा के अरे
गाई दुध दिन छोडेपछि बाटामा छोडदिन्छन् अनि काम बाछी भयो भने राख्छन् बाछा भयो भने बाटामा फालिदिन्छन् त्यस्तो गर्न छोड्यो भने हामी जस्तो संस्थाको कुनै पनि आवश्यकता छैन क्या मैले चाहेको चाहिँ के भन्दाखेरि मेरो संस्था नै मेरो मात्रै होइन एनिमल वेलफेयर लागेको सबै संस्था बन्द गर्नु परोस् र मान्छेहरू आफैले सबैजना आफैले जनावर माया गर्न थालुन् आफैले केही त्यस्तो इन्जुर्ड डगहरू देख्यो इन्जुर्ड कुनै पनि एनिमल देख्यो भने ट्रिटमेन्ट सुरु गरौँ त्यही हो मेरो चाहिँ यति बेला अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ नेपाल रविवार अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई म सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन म एकदम अब यिनीहरू यो जनावरहरू बोल्न सक्दैनन् यिनीहरू भोइसलेस हुन् होइन यिनीहरूको यिनीहरू आवाजविहीन छन् उनीहरूले केही दुःख मलाई दुख्यो मलाई भोक लाग्यो मलाई म बिरामी भएँ भनेर भन्न सक्दैन त्यही भएर चाहिँ यिनीहरूलाई प्लिज माया गर्नुहोस् अनि तपाईँले कुकुर पनि पालिरहनु भएको हुन्छ मैले धेरै म्याक्सिमम नेपालीहरूको घरमा कुकुर देख्छु प्लिज कुकुर नकिन्नुहोस् तपाईँहरूले सेल्टरको कुकुर अथवा कुनै बाटोको कुरा एडप्ट गर्नु तपाईँले एडप्ट गर्नुभयो भने उनीहरूले पनि घर पाउँछ र तपाईँले पनि एउटा कुकुर पाल्ने चाहना तपाईँको पुरा हुन्छ र यदि तपाईँहरू जनावर माया गर्नुहुन्न भने चाहिँ प्लिज जनावरलाई हार्म पनि नगर्नुहोस् दुःख पनि नदिनुहोस् यही भन्न चाहन्छु स्नेहाजी कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो नेपाल रविवार अनलाइन टिभीलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद भाइ अब यहाँसम्म आइदिनु भयो होइन मेरो केही कुराहरू राख्ने मौका दिनुभयो रियली थ्याङ्क यू सो मच दर्शकबिन आजको रिपोर्ट हामी ललितपुर भैँसेपाटीमा रहेको स्नेहा स्क्वेयरमा आएर बनाएका छौँ तपाईँलाई कस्तो लाग्यो आजको प्रस्तुति तपाईँ कमेन्ट लाइक अनि त्यसै गरी सेयर पनि गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट क्यामेरामा साथ दिने महेश पाण्डेसँगै म जीवन बिदा भएँ नमस्कार नमस्कार म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूकै माग्ने बुढो तपाईँ अहिले हेर्दै हेर्नुहुन्छ नेपाल रविवार च्यानल